Hello everyone, how are you all? Welcome to our YouTube channel घरमा ट्युसन। आजको भिडियोमा हामी ग्रेड 11 को म्याथमेटिक्सको च्याप्टर 6 क्वाड्रेटिक इक्वेसनको बारेमा डिस्कस गर्नेछौँ। ल धेरै समय नलिई आजको भिडियो सुरु गरौँ। क्वाड्रेटिक इक्वेसन। र क्वाड्रेटिक इक्वेसन सुरु गर्नुभन्दा अगाडि पहिले क्वाड्रेटिक इक्वेसन भनेको के त्यसको बारेमा हेरौँ। क्वाड्रेटिक इक्वेसन भनेको के हो? अ क्वाड्रेटिक इक्वेसन इज डिफाइन्ड एज द इक्वेसन अफ डिग्री 2। डिग्री 2 भयो भने त्यसलाई के भन्छ? क्वाड्रेटिक इक्वेसन भन्छ। इट मिन्स द हाईएस्ट पावर अफ द फंक्सन 2। जस्तै एक्जाम्पललाई भन्नुपर्दा जस्तै f(x) भन्ने एउटा फंक्सन छ, त्यसलाई हामीले y नै भन्दियौ। एउटा इक्वेसन यसलाई y नभने यसलाई यसलाई 2x² प्लस 4x प्लस 1 यस्तो खालको इक्वेसन यो इक्वल टु 0 भन्दियौ। यो एउटा इक्वेसन छ। अब यसको डिग्री भनेको कति हुन्छ? सबभन्दा हाईएस्ट पावर जुन छ त्यही हुन्छ यसको डिग्री। यसको डिग्री भनेको यसको पावर 2 छ, यसको पावर 1 र यसको पावर के हुन्छ भने यसको पावर 0 हुन्छ। अनि यो तीनटैबाट हेर्दा सबभन्दा हाईएस्ट पावर भनेको यसको कति छ? 2 छ। म्हणजे कुनै पनि यदि दिएको इक्वेसनमा जसको डिग्री 2 छ अथवा जसको सबभन्दा हाईएस्ट पावर दिएको फंक्सनको छ त्यसलाई के भन्छ? क्वाड्रेटिक इक्वेसन भनिन्छ। यसको स्ट्यान्डर्ड फर्म भन्नु पर्दाखेरि हाम्रो के हुन्छ? ax² प्लस bx प्लस c इक्वल टु 0 को फर्ममा हुन्छ यो। र यसको पावर भनेको हाईएस्ट पावर अथवा यसको डिग्री भनौं कति हुन्छ? 2 हुन्छ। त्यही भने यसमा द स्ट्यान्डर्ड फर्म अथवा क्वाड्रेटिक इक्वेसन यो। अब जसमा यो सुरुमा ax² प्लस bx प्लस c जसमा यो सुरुको जुन a छ यो चाहिँ कहिले पनि 0 हुनु भएन है। यदि 0 भइदियो भने के हुन्छ? यो 0 भइदियो भने 0x² 0 भयो भने bx प्लस c आउँछ मात्रै। bx प्लस c भनेको यो भनेको के हुन्छ? लिनियर इक्वेसन हुन्छ। लिनियर इक्वेसन भने थाहा छ मलाई y इक्वल टु ax प्लस b जस्तो, y इक्वल टु ax प्लस b जस्तो हुन्छ। जस्तै y इक्वल टु 2x प्लस 5 यस्तो, y इक्वल टु 2x प्लस 5 यस्तो खालको आउँछ। यस्तो खालको आयो भने यसलाई के भनिन्छ? लिनियर इक्वेसन भनिन्छ। भनेपछि यदि जहिले पनि क्वाड्रेटिक इक्वेसन के फर्ममा हुनुपर्छ? ax² प्लस bx प्लस c को फर्ममा हुनुपर्छ र जसमा चाहिँ a भनेको कहिले पनि 0 हुनु भएन। जस्तै एक्जाम्पलको लागि भन्नुपर्दा x² प्लस 4x प्लस 2 इक्वल 0 अथवा x² माइनस 4 इक्वल टु 0 अथवा x² प्लस 2x माइनस 0 इक्वल टु 0। यसमा हरेक यो तीनटा एक्जाम्पल दिएको छ। यसमा हरेकमा के छ? पावर के छ? 2 छ। हाईएस्ट पावर के छ? 2 छ। अथवा यसको डिग्री कति छ? 2 छ। भने यस्तो खालको इक्वेसन हामी के भन्छ? क्वाड्रेटिक इक्वेसन भन्ने गर्छौं। ल यदि अझै के कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। ल अब नेक्स्ट, अब यसपछि हामी यसको इन्ट्रोडक्सन हेर्ने क्वाड्रेटिक इक्वेसनको इन्ट्रोडक्सन। अब हेर्नु त अहिले भर्खर भनिहाल्यो मैले क्वाड्रेटिक इक्वेसनलाई जहिले पनि के क्वाड्रेटिक इक्वेसन क्वाड्रेटिक इक्वेसन क्यान बी रिटन इन जनरल फर्म के हुनुपर्छ? y इक्वल टु ax² प्लस bx प्लस c हुनुपर्छ। जसमा a भनेको 0 हुनु भएन, अहिले भर्खर भनिहाल्यो। र यसमा यो a b र c भनेको जहिले पनि कन्स्ट्यान्ट हुन्छ र यो x भनेको जुन भ्यालु हामीले के गर्छ? अननोन भ्यालु हुन्छ जुन चाहिँ हामीले फाइन्ड गर्छौं। जस्तै एउटा एक्जाम्पल नै हेर्नु पर्दा जस्तै 2x² प्लस 4x प्लस 4 इक्वल टु 0 भन्ने एउटा इक्वेसन छ। यसमा यो a जस्तो र यो b जस्तो र यो c भनेको के रहेछ? कन्स्ट्यान्ट छ र यो x भनेको के हो? अननोन भ्यालु हो जुन चाहिँ हामीले भ्यालु के गर्छ? डिटरमाइन गर्छ, पत्ता लगाउँछ। अब यसलाई हामीले फ्याक्टराइज गर्यो भने यो के जस्तो आउँछ? यो ठ्याक्कै मिलेको छैन क्वेसन, यसलाई 4x² गरौँ। अब हेर्नु थियो यसलाई 8x गरौँ है। ल यसलाई हामीले गर्ने हो भने यो के हुन्छ? 2x को होल स्क्वायर हुन्छ प्लस 2a भने जस्तो 2x हुन्छ, यसलाई एकछिन छोडौं, प्लस 4 लाई हामीले 2a² लेख्छौं। भनेपछि a² प्लस 2ab भने जस्तो यहाँ के छ? 2 छ। 2 to 4 4 to 8 भनेपछि यो के भयो? a² प्लस 2ab प्लस b² भने के हुन्छ? यो a प्लस b को होल स्क्वायर हुन्छ इक्वल टु 0। यो स्क्वायर गयो भने स्क्वायर रुट हुन्छ। भनेपछि के हुन्छ? यो 2x प्लस 2 इक्वल टु स्क्वायर रुट अफ 0 भनेको 0 हुन्छ। भनेपछि 2x भनेको कति हुन्छ? माइनस 2 हुन्छ। भनेपछि x भनेको कति हुन्छ? माइनस 2 बाइ माइनस 2 भनेको माइनस 2 बाइ 2 भनेपछि यहाँबाट x भनेको कति हुन्छ? माइनस 1। भनेपछि यहाँबाट जहिले पनि एउटा कुरा ध्यान दिनुपर्छ, यहाँ जतिवटा पावर हाईएस्ट पावर हुन्छ त्यतिवटा भ्यालु आउँछ है। जस्तै हामीले यहाँबाट हेर्ने भने यहाँ पनि दुईटा भ्यालु आउँछ, 2x प्लस 2 2x प्लस 2 यहाँ माइनस 1 दुईचोटि आयो क्या, इक्वल भ्यालु आउँछ। माइनस 1 अर्को पनि माइनस 1 नै हो, माइनस 1 नै हो। जस्तै यसलाई हामीले अर्को इक्वेसनमा पनि हेर्न सक्छौं, x² माइनस 4 इक्वल टु 0। यहाँबाट x² इक्वल टु माइनस 4 गर्दा पनि प्लस 4 हुन्छ। x इक्वल टु के हुन्छ? स्क्वायर रुट अफ 4। भनेपछि x भनेको के हुन्छ?
प्लस माइनस 2 भने स्क्वायर रुट अफ 4 भनेको के हुन्छ दुईटा बेला आउँछ है प्लस 2 पनि हुन्छ माइनस 2 पनि हुन्छ प्लस 2 को स्क्वायर पनि 4 नै हुन्छ माइनस 2 को स्क्वायर पनि 4 नै हुन्छ भने यहाँ दुईटा बेला यसको हाईएस्ट पावर जतिवटा छ जति पावर 2 छ यसको हाईएस्ट यसको डिग्री कति छ 2 छ भने यसको डिग्री 2 हो भने यसको भ्यालु पनि 2 वटा हुन्छ है त्यति बुझ्नु पर्यो अब यसमा के भनेको छ यदि यसमा यो क्वाड्रेटिक इक्वेसन हो जसमा चाहिँ a चाहिँ कहिले पनि 0 हुनु भएन र जुन यो x हो त्यो बेलामा डिटरमाइन पत्ता लगाउने हो र यदि यसमा यो b 0 भइदिएको भए त्यो इक्वेसनलाई के भन्छ प्योर क्वाड्रेटिक इक्वेसन भन्छ र यदि b 0 भएन भने त्यसलाई के भन्छ एडभेक्टेड क्वाड्रेटिक इक्वेसन भन्ने गर्छौ ल जस्तो यस्तो खालको इक्वेसन ल यसो चालु यसको इन्ट्रोडक्सन छ अब यसपछि हामी नेचर अफ रुट त्यसको बारेमा डिस्कस गर्नेछौँ कस्तो कस्तो खालको रुट हुन्छ अब the two values which are obtained by solving the quadratic equation is known as the roots of quadratic equation the roots of quadratic equation are also 0 भने जुन यो हामीले रुट्स हुन्छ जस्तै यो इक्वेसन हामीले सल्भ गरे प्लस माइनस 2 अनि प्लस 2 र माइनस 2 आयो जस्तै यसलाई सल्भ गर्दाखेरि माइनस 1 र माइनस 1 आयो भने जुन भ्यालु आउँछ जुन यो एन्सर आउँछ यसको जुन भ्यालु आउँछ त्यसलाई नै के भन्छ हामी रुट्स भन्छौँ है त्यही भन्नु पर्यो त्यही भन्नु पर्यो द टु भ्यालु which are obtained by solving the quadratic equation is known as रुट्स भन्नु खोजेको र त्यसपछि द रुट्स अफ क्वाड्रेटिक यसलाई 0 पनि भन्छ ल x रुट के ax स्क्वायर प्लस bx प्लस c कति यसको रुट्सहरु के हुन्छ फर्मुला x भनेको के हुन्छ -b प्लस माइनस स्क्वायर रुट अफ b स्क्वायर माइनस 4ac अपॉन 2a हुन्छ यहाँबाट हाम्रो x भनेको दुईटा भ्यालु हुन्छ एउटा क्वाड्रेटिक इक्वेसन त्यसले दुईटा हुन्छ एउटा x -b प्लस स्क्वायर रुट अफ b स्क्वायर माइनस 4ac अपॉन 2a हुन्छ अर्को भनेको -b स्क्वायर माइनस 4ac बाइ 2a भने यहाँ प्लस माइनस छ एउटा प्लस हुन्छ अर्को माइनस हुन्छ त्यही हुन्छ यसको रुट्स ल हेरौँ त अब यसपछि हाम्रो एउटा थ्योरम छ जुन टु रुट्स अफ क्वाड्रेटिक इक्वेसन भनेको ax स्क्वायर प्लस bx प्लस c को दुईटा रुट हुन्छ जुन अहिले भर्खर डिस्कस गर्यो x -b प्लस माइनस स्क्वायर रुट अफ b स्क्वायर माइनस 4ac अपॉन 2a जसमा एउटा x भनेको -b प्लस स्क्वायर रुट अफ b स्क्वायर माइनस 4ac बाइ 2a र अर्को भनेको -b माइनस b स्क्वायर रुट अफ b स्क्वायर माइनस 2a b स्क्वायर माइनस 4ac बाइ 2a यो कसरी आयो त्यसको बारेमा डिस्कस गर्नेछौँ ल अब यसलाई हामी प्रुफ गर्छौँ कसरी प्रुफ गर्छौँ ल हेरौँ त द क्वाड्रेटिक इक्वेसन के छ हाम्रो ax स्क्वायर प्लस bx प्लस c छ जसमा a भनेको 0 हुनु भएन अब यो जुन इक्वेसन छ यो इक्वेसन हामी के गर्छौँ a ले दुवैतर्फ के गर्छ डिवाइड गर्छौँ त्यो गरेर के हुन्छ ax स्क्वायर लाई a ले डिवाइड गर्छौँ bx लाई a ले गर्छौँ c लाई a ले गर्छौँ र 0 लाई पनि a ले गर्छौँ अब ax स्क्वायर मा a ले डिवाइड गर्नु के हुन्छ भने ax स्क्वायर लाई a ले डिवाइड गरौँ bx लाई a ले c लाई पनि a ले र 0 लाई पनि a ले यहाँ गर्दाखेरि यो a र a कटिन्छ अनि के बाँकी हुन्छ x स्क्वायर प्लस b बाइ a x हुन्छ प्लस c बाइ a 0 बाइ a भनेको 0 हुन्छ त्यही भयो अब यसपछि हाम्रो के आयो यहाँबाट x स्क्वायर प्लस b बाइ a x इक्वल टु यो प्लस c बाइ a लाई उता लगाउँ त्यो उता लगाउँ के हुन्छ यो 0 माइनस c बाइ a त्यो भने के हुन्छ माइनस c बाइ a हुन्छ अब यसपछि हामी के गर्छौँ यो दुवैतर्फ के गर्छौँ b स्क्वायर बाइ 4a स्क्वायर दुवैतर्फ के गर्छौँ हामी एड गर्छौँ त्यो भने के हुन्छ x स्क्वायर प्लस b बाइ ax प्लस b स्क्वायर बाइ 4a स्क्वायर इक्वल टु b स्क्वायर बाइ 4a स्क्वायर माइनस c बाइ a अब यो भनेको के को फर्मुला भने a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर रूपमा जान्छ है हेर्नुस् त कसरी जान्छ यो हेर्नुस् त कसरी यो त्यो फर्ममा जान्छ भनेपछि हेर्ने है जस्तै यो यसको फर्मुला हुने a स्क्वायर प्लस अब यो यसलाई हामी के गर्छौँ 2a भने जस्तो x भयो अनि यहाँ 2ab हुन्छ है b अनि प्लस b स्क्वायर यो b स्क्वायर बाइ 4a स्क्वायर हामी के लेख्छौँ b बाइ 2a को होल स्क्वायर लेख्छौँ है भनेपछि a स्क्वायर प्लस 2a अनि b जस्तो यहाँ के भयो b बाइ 2a भयो प्लस b स्क्वायर अब हेर्नुहोस् त यहाँ यो 2 र 2 कटिन्छ b इन्टु x भनेको bx नै हुन्छ अपन भनेपछि यो bx बाइ a लाई नै हामीले यसरी लेख्न सकिन्छ भनेपछि अब यो यसलाई नै यसलाई हामीले यसरी लेख्न सकिन्छ एउटै कुरा हो अब यो भनेको के हुन्छ a प्लस b को होल स्क्वायर a भनेको जस्तो x भयो b भनेको b बाइ 2a को होल स्क्वायर भनेपछि x प्लस b बाइ 2a को होल स्क्वायर हुन्छ इक्वल टु अब यहाँबाट यसको एलसीएम दिन्छु 4a स्क्वायर र a बाट एलसीएम हुन्छ हाम्रो 4a स्क्वायर यहाँ 4a स्क्वायर छ 4a स्क्वायर ले 4a स्क्वायर कति जान्छ 1 चोटी जान्छ त्यसैले 1 ले माथिसँग मल्टिप्लाई गर्छ 1 इन्टु b स्क्वायर हुन्छ माइनस अब फेरि a ले 4a स्क्वायर कति जान्छ 4a चोटी जान्छ a ले 4a चोटी मल्टिप्लाई गरे नि 4a स्क्वायर हुन्छ त्यसैले 4a चोटी मल्टिप्लाई गरे यहाँ 4a चोटी मल्टिप्लाई गरे माथि 4a सँग मल्टिप्लाई गर्नु पर्यो भनेपछि c इन्टु 4a भनेको 4a c हुनु पर्यो अब हामी के गर्छौँ दुवैतर्फ हामी के गर्छौँ स्क्वायर रुट लिन्छौँ स्क्वायर रुट लियो भने अब यो स्क्वायर गर्ने स्क्वायर रुट जस्तै यस्तो स्क्वायर रुट अफ x प्लस b बाइ 2a होल स्क्वायर गर्छ यहाँबाट स्क्वायर यो रुट कटिन्छ
भनेपछि स्क्वायर रुट यो कटिन्छ अनि यहाँ बाँकी के हुन्छ x प्लस b बाई 2a मात्रै हुन्छ इक्वल टु अब इक्वल टु उता गएर के स्क्वायर रुट अफ b स्क्वायर माइनस 4ac अपन 4a स्क्वायर हुन्छ अब यहाँबाट के आयो x प्लस b बाई 2a इक्वल टु अब स्क्वायर रुट भने जहिले पनि दुईटा दिन्छ भ्यालु एउटा प्लस हुन्छ एउटा माइनस जस्तै हामीले जहिले पनि इक्वेसनमा x स्क्वायर इक्वल टु 4 छ भने x इक्वल टु स्क्वायर रुट अफ 4 छ भने x इक्वल टु स्क्वायर रुट अफ 4 छ भने x इक्वल टु स्क्वायर रुट अफ 4 छ भने हाम्रो यहाँबाट x भनेको के आउँछ प्लस माइनस 2 आउँछ है जहिले पनि दुईटा भ्यालु हुन्छ स्क्वायर रुटको यहाँ प्लस माइनस 2 हुन्छ त्यही हो त्यसैले यहाँ प्लस माइनस हुन्छ अनि यो रुट ओभर स्क्वायर रुट अफ b स्क्वायर माइनस 4ac अपन स्क्वायर रुट अफ 4a स्क्वायर भनेको स्क्वायर रुट अफ 4a स्क्वायर अब स्क्वायर रुट अफ 4 भनेको 2 नै हुन्छ स्क्वायर रुट यहाँ स्क्वायर रुट कटिन्छ अनि कति बाँकी हुन्छ 2a बाँकी हुन्छ भनेपछि यसको भनेको कति आउँदो रहेछ भनेपछि कति आउँदो रहेछ प्लस माइनस स्क्वायर रुट अफ b स्क्वायर माइनस 4ac अपन 2a अब देयरफोर अब यो प्लस b बाई 2a छ उता लगाउँ के हुन्छ प्लस माइनस यहाँ छँदैछ स्क्वायर रुट अफ b स्क्वायर माइनस 4ac अपन 2a छ अनि यहाँ चाहिँ माइनस b बाई 2a छ है यो प्लस b बाई 2a लाई हामीले उता लगायो भने के हुन्छ माइनस b बाई 2a हुन्छ अब यसको एलसिएम लिन्छ दुईटै यो लाइक टर्म नै हो 2a नै छ त्यसैले माथि चाहिँ त्यही लेख्छौँ माइनस b प्लस माइनस b स्क्वायर माइनस 4ac अपन 2a यसै तरिकाले हामी के गर्छौँ x को भ्यालु निकाल्छौँ भनेपछि x भने के रहेछ माइनस b प्लस माइनस स्क्वायर रुट अफ b स्क्वायर माइनस 4ac बाई 2a यसै तरिकाले हामी क्वाड्रेटिक इक्वेसनको रुट्सहरु निकाल्न सक्छौँ ल एउटा हामीले एउटा एक्जाम्पल लिएर हेरौँ त जस्तै एउटा हामीले एक्जाम्पल लिएर गर्न सक्छौँ यसलाई हामीले क्वाड्रेटिक इक्वेसन सल्भ गर्ने तरिका हो अब यहाँ जुन हाम्रो भ्यालु आयो x भनेको माइनस b प्लस माइनस b स्क्वायर माइनस 4ac अपन 2a जुन यो रुट्स आयो यसैले हामीले जुनसुकै इक्वेसन दिए पनि हामीले यो फर्मुला लगाएर निकाल्न सक्छौँ x इक्वल टु माइनस b प्लस माइनस स्क्वायर रुट अफ b स्क्वायर माइनस 4ac अपन 2 यो भनेको हाम्रो रुट्स हो क्वाड्रेटिक इक्वेसनको रुट्स हो जुन हामीले निकाल्न सकिन्छ यहाँबाट अब त्यसलाई अब एउटा एक्जाम्पल हेरेर एउटा एक्जाम्पल क्वेसन हेरौँ त्यसलाई हामी कसरी निकाल्न सकिन्छ त्यसको बारेमा डिस्कस गर्नेछौँ ल जस्तै एउटा एक्जाम्पल नै हेरेर जस्तै x स्क्वायर माइनस 3x माइनस 4 इक्वल टु 0 भन्ने एउटा इक्वेसन छ यसलाई हामीले सल्भ गर्यो भने x भनेको हाम्रो के आउँछ एउटा -1 आउँछ एउटा 4 आउँछ तर यो कसरी आयो त्यसको बारेमा डिस्कस गरौँ कसरी आउँछ भने जस्तै यो जुन इक्वेसन छ यसलाई हामीले ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 सँग कम्पेयर गर्छौं यहाँ चाहिँ a को अगाडि के पनि छैन भने a भनेको 1 हुन्छ b भने जस्तो यहाँ प्लस को ठाउँमा माइनस छ भने -3 हुने भयो b भनेको -3 अतः प्लस -3 लाई हामीले प्लस -3 पनि लेख्न सकिन्छ प्लस इन्टु माइनस माइनस नै हो एउटै कुरा हो अब -3 by b भनेको अनि त्यसैगरी c भनेको कति हुन्छ c भनेको पनि -4 अब यो हाम्रो फर्मुला छ x इक्वल टु के छ -b प्लस माइनस स्क्वायर रुट अफ b स्क्वायर माइनस 4ac अपन 2a अब यहाँ माइनस यो माइनस माइनस भयो b भनेको -3 माइनस इन्टु माइनस भनेको प्लस हुन्छ भने b भनेको 3 भयो यहाँ प्लस माइनस b स्क्वायर भनेको -3 को स्क्वायर -3 को स्क्वायर भनेको 9 हुन्छ -4 इन्टु a भनेको 1 c भनेको -4 अपन 2a a भनेको छ 1 भने 2 इन्टु 1 भनेको 2 नै हुन्छ ल अब यसपछि यो 3 भयो प्लस माइनस यो 9 भयो माइनस इन्टु माइनस प्लस 4 1 जा 4 4 4 जा 16 9 प्लस 16 भनेको 25 स्क्वायर रुट अफ 25 भनेको कति हुन्छ 5 हुन्छ अपन 2 यो x हो अब यहाँ दुईटा छ एकचोटी प्लस छ एकचोटी माइनस छ अब एकचोटी प्लस लिएर हेरौँ एकचोटी माइनस लिएर हेरौँ है भनेपछि एकचोटी प्लस लिएर के हुन्छ x इक्वल टु 3 प्लस 5 बाइ 2 हुन्छ 3 प्लस 5 भनेको 8 8 बाइ 2 भनेको कति हुन्छ 4 हुन्छ आयो x इक्वल 4 आयो अब एकचोटी माइनस लिएर हेरौँ है x इक्वल टु 3 minus 5 by 2 3 minus 5 भनेको -2 हुन्छ -2 लाई 2 ले डिवाइड गरेर दिन्छ -1 भनेपछि दुईटा आन्सर आयो x भनेको -1 र 4 भनेर आयो यसैले हामीले गरेर के आयो x भनेको -1 र 4 आयो यसलाई हामीले सल्भ गरेर निकाल्न सकिन्छ जुन यो भ्यालु आयो -1 र 4 यो इक्वेसनको के हो रुट्स हो त्यही कुरा गर्न खोजेको ल जहिले पनि क्वाड्रेटिक इक्वेसनमा जुन पावर 2 छ अथवा यसको डिग्री 2 छ
यसको चाहिँ दुईटा भन्दा बढी भ्यालु आउन सक्दैन क्वाड्रेटिक इक्वेसनमा जहिले पनि रुट्स भनेको दुईटा हुन्छ दुईटा भन्दा बढी हुन सक्दैन ल अब हाम्रो नेक्स्ट एउटा थियोरम छ नेक्स्ट थियोरम थियोरम 2 थियोरम 2 मा के भन्छ भने द क्वाड्रेटिक इक्वेसन ax² + bx + c = 0 क्यान नट ह्याभ मोर देन 2 रुट अहिले भर्खर भनिहाल्यो जुन क्वाड्रेटिक इक्वेसन जहिले पनि त्यसको दुईटा भन्दा बढी रुट हुन सक्दैन त्यो कसरी हुन सक्दैन त्यसको बारेमा अब हामी प्रुफ गरेर हेर्छौं कसरी गर्छौं ल हेरौं प्रुफ गिवन क्वाड्रेटिक इक्वेसन के छ ax² + bx + c = 0 यसलाई हामी इक्वेसन 1 मा छौं जसमा हामीले थाहा छ a कहिले पनि 0 हुनु भएन अब यसमा हामीले दुईटा रुट हुनु भएन तर हामीले के गर्छौं यहाँ चाहिँ तीनटा रुट सपोज गर्छ है लेट अल्फा बीटा र गामा भनेर तीनटा रुट सपोज गर्छौं अल्फा बीटा र गामा यसको यो इक्वेसनको रुट हो भनेर गर्छौं यो सबै रुटले चाहिँ यो इक्वेसनलाई के गर्छ सेटिस्फाई गर्छ भनेर सपोज गर्छौं ल अब यहाँ चाहिँ x को ठाउँमा यो सबै राख्छौं एकचोटी अल्फा राख्छौं a alpha² + b alpha + c = 0 इक्वेसन 2 त्यसरी अब बीटा राख्छौं a beta² + b beta + c = 0 यसलाई इक्वेसन 3 भन्छौं र त्यसैगरी फेरि अब त्यसैगरी फेरि अब गामा राख्छौं a gamma² + b gamma + c = 0 यो तीनटा इक्वेसन राख्यो यहाँ अब यसपछि के हो चाहिँ फ्रम इक्वेसन 2 र 3 यो दुईटा इक्वेसनबाट इक्वेसन 2 र इक्वेसन 3 बाट यो दुईटा इक्वेसनबाट इक्वेसन 2 र इक्वेसन 3 यो दुईटा इक्वेसनलाई के गर्छौं हामी सबट्र्याक्ट गर्छौं भने इक्वेसन 2 र इक्वेसन 3 के गर्छौं सबट्र्याक्ट गर्छौं अब यहाँ पनि a छ यहाँ पनि a छ भने a कमन आउँछ केमा कि α² - β² हुन्छ त्यसैले यहाँ पनि b आउँछ b कमन α - β हुन्छ यहाँबाट यो c र c त कटिन्छ अनि 0 - 0 पनि 0 हुन्छ सबट्र्याक्ट गरेपछि अब यसपछि यो a भयो α² - β²। अब यसलाई हामी के गर्छौं यसलाई हामी फर्मुला लगाउँछौं अथवा यसलाई हामी α - β ले डिवाइड गर्छौं त्यो गर्दा पनि हुन्छ a भयो α² - β² a भनेपछि के हुन्छ α² - β² divided by α - β plus b alpha minus beta डिवाइड गर्नु भन्दा पनि फर्मुला लगाउन पनि हुन्छ यसलाई यस्तो गरौँ नभए के गर्छौं a भयो अब यो α² - β² यो के हुन्छ a² - b² a² - b² फर्मुला हामीलाई थाहा छ a² - b² भने के हुन्छ a plus b a minus b त्यो अनुसार के हुन्छ alpha plus beta alpha minus beta plus b alpha minus beta = 0 अब यहाँबाट के माग्नुहुन्छ a alpha minus beta कमन हुन्छ यसलाई मिल्दैन सरी त्यही तरिकाले लगाउनु पर्छ यहाँ फर्मुला मिल्दैन यो यसलाई हामीले डिवाइड नै गर्नुपर्छ भनेपछि के गर्छ पहिला भने चाहिँ हामी के गर्छौं a लेख्छौं α² - β² plus b alpha minus beta यसलाई के गर्छौं alpha minus beta ले के गर्छौं डिवाइड गर्छौं दुवैतर्फ अब यसपछि यसलाई हामी ब्रेक गर्छौं भनेपछि a α² - β² divided by alpha minus beta plus b alpha minus beta divided by alpha minus beta = 0 अब यो दुईटै कटिन्छ यहाँबाट a भयो अब यो a² - b² लाउँछ यहाँ चाहिँ a² - b² भनेको के हुन्छ a plus b a minus b हुन्छ त्यो अनुसार के हुन्छ alpha plus beta alpha minus beta divided by alpha minus beta यहाँ plus b हुन्छ = 0 यहाँबाट यो कटिन्छ र केमा के हुन्छ a alpha plus beta plus b = 0 त्यही नै गरेको यहाँ यस्तो चाले यो आको है यहाँसम्म के छ केही कन्फ्युजन छैन यहाँसम्म केही गरेको छैन ल त्यसैगरी अब फेरि यही तरिकाबाट फेरि अब हामी इक्वेसन अघि इक्वेसन 2 र इक्वेसन 3 लियौ अब हामी इक्वेसन 3 र इक्वेसन 4 लिन्छौं र त्यसरी नै सबट्र्याक्ट गर्छौं र सबट्र्याक्ट गरेपछि अब हामी सब त्यही आन्सर गरेपछि के आउँछ a बीटा प्लस गामा प्लस b आउँछ = 0 हेर्नुस् त अघि हामी इक्वेसन 2 र इक्वेसन 3 लियौ अब इक्वेसन 3 र इक्वेसन 4 लाई सबट्र्याक्ट गरे भने a कमन आउँछ β² - गामा² हुन्छ फेरि b कमन हुन्छ बीटा - गामा हुन्छ अनि फेरि अघि जस्तै हामी के गर्छौं बीटा - गामा ले के गर्छौं डिवाइड गर्छौं दुवैतर्फ अनि त्यो गरेपछि के आउँछ a बीटा - गामा बीटा प्लस गामा अनि प्लस b हुन्छ = 0 त्यही अनुसार यो यहाँ जस्तो आयो त्यही प्रोसेस अनुसार यो आउँछ ल अब यसपछि के गर्छौं अब यो जुन इक्वेसन यो एउटा इक्वेसन यहाँ आयो अर्को इक्वेसन यहाँ आयो ल अब यसपछि हामी के गर्छौं सबट्र्याक्ट इक्वेसन 5 फ्रम इक्वेसन 4 हैन इक्वेसन 6 ल 5 ल हेर्नुस् त यहाँ
अब यहाँ चाहिँ के हो यो दुईटा इक्वेसन 5 यो आयो इक्वेसन 6 यो आयो अब यो दुईटा इक्वेसन सबट्र्याक्ट गर्छ है के ले सबट्र्याक्टिङ इक्वेसन 6 फ्रम इक्वेसन 5 भने इक्वेसन 5 र इक्वेसन 6 के गर्छ सबट्र्याक्ट गर्छ भने यहाँ चाहिँ यो आयो a अल्फा प्लस बीटा प्लस b माइनस a बीटा प्लस गामा प्लस b इक्वल टु के गर्छ 0 गर्छ 0 माइनस 0 0 हुन्छ अब यसपछि यो जस्ता त्यस्तै भयो माइनस यसलाई यो भयो सेम सार्यो यो माइनस इन्टु प्लस माइनस यो माइनस आयो फेरि माइनस इन्टु प्लस भने माइनस b भयो अब यसपछि यहाँबाट प्लस b र माइनस b के हुन्छ क्यान्सल हुन्छ र अब के मागी भयो यहाँबाट a यहाँ पनि a छ भने यो दुईटाबाट a कमन आउँछ अनि के मागी हुन्छ अल्फा प्लस बीटा माइनस बीटा प्लस गामा आउँछ इक्वल टु 0 अब a भयो यसलाई ब्र्याकेटबाट बाहिर निकालौं अल्फा प्लस बीटा भयो माइनस इन्टु प्लस भनेको माइनस बीटा भयो माइनस इन्टु प्लस भने माइनस गामा भयो इक्वल टु 0 अब यहाँबाट फेरि यो बीटा र बीटा क्यान्सल हुन्छ र के मागी हुन्छ a भयो अल्फा माइनस गामा भयो इक्वल टु 0 अब यहाँबाट हामी यो के हुन्छ पोसिबल हुन सक्दैन अब यहाँबाट गर्ने हो भने एउटा के आउँछ अल्फा इज नट इक्वल टु 0 हो भने अल्फा माइनस गामा हेर्नु त अल्फा माइनस गामा इक्वल टु 0 गर्ने हो भने अल्फा इक्वल टु के आउँछ गामा अनि यहाँबाट हामीले त तीनटा रुट सबै गरेछ अल्फा बीटा र गामा अनि यहाँ तीनटा त डिफरेन्ट रुट हो नि यो अल्फा छुट्टियो बीटा छुट्टियो र गामा छुट्टियो र यसबाट हामीले गर्दाखेरि के आयो भने चाहिँ अल्फा र गामा के आयो बराबर आयो अल्फा र गामा बराबर जुन चाहिँ पोसिबल छैन यो हुनै सक्दैन नेक्स्ट यो हुनै सक्दैन अल्फा पनि इक्वल टु 0 हुन सक्दैन र अल्फा माइनस गामा इक्वल पनि 0 हुन सक्दैन त्यसैले यहाँबाट हामीले के बुझ्न सकिन्छ भने यहाँबाट के बुझ्न सक्नुहुन्छ भने कुनै पनि क्वाड्रेटिक इक्वेसनको दुईटा भन्दा बढी रुट आउन सक्दैन त्यही बुझ्न सकिन्छ त्यसैले हामीले यो क्वाड्रेटिक इक्वेसन प्रुभ गर्न सकिन्छ यदि अझै पनि के डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् ल अब नेक्स्ट क्वेशन तिर जाउँ सरी नेक्स्ट नेचर अफ रुट्स नेचर अफ रुट्स अब जुन रुट्स आउँछ हाम्रो यसको नेचर कस्तो खालको नेचर हुन्छ त्यसको बारेमा डिस्कस गर्ने छौं ल हेरौं नेचर अफ रुट्स अफ क्वाड्रेटिक इक्वेसन लेट अ क्वाड्रेटिक इक्वेसन बी ax स्क्वायर प्लस bx प्लस c इक्वल 0 जसमा थाहा छ हामीलाई a भनेको 0 हुनु भएन अब हामीले सपोज गर्छौं दुईटा रुट्स अल्फा र बीटा लेट अल्फा एन्ड बीटा बी द रुट्स अफ क्वाड्रेटिक इक्वेसन जसमा अल्फा भनेको एउटा -b प्लस स्क्वायर रुट अफ b स्क्वायर माइनस 2a अर्को बीटा भनेको -b माइनस स्क्वायर रुट अफ b स्क्वायर माइनस 2a अघि नै हामीले डिस्कस गरिहाल्यो नेचर अफ रुट्स Sorry, natural roots of quadratic equation can be found without actually finding the roots of a given equation, which is possible by taking discriminant values part the formula to solve the quadratic equation. अब जुन हाम्रो क्वाड्रेटिक इक्वेसन छ जुन हाम्रो क्वाड्रेटिक इक्वेसन हुन्छ त्यो हामीले त्यसलाई सल्भ नगरिकन पनि हामीले पत्ता लगाउन सकिन्छ त्यसको नेचर कस्तो हुन्छ भनेर कसरी थाहा पाउन सकिन्छ यो जुन अल्फा र बीटा भ्यालु भयो त्यो निकाल्न पनि सकिन्छ निकाल्न त्यो भ्यालु निकालेर पनि गर्न सकिन्छ कस्तो नेचर हुन्छ भनेर तर ननिकालिकन हामीले त्यसको नेचर निकाल्न सक्छ कसरी यसको डिस्क्रिमिनेन्ट भ्यालु लिएर डिस्क्रिमिनेन्ट भ्यालु भनेको यो जुन भित्रको यो स्क्वायर रुट भित्र हुन्छ नि यो b स्क्वायर माइनस 4c यसको भ्यालु लिएर यो b स्क्वायर माइनस 4ac भनेको डिस्क्रिमिनेन्ट हुन्छ यसको भ्यालु लिएर हामी पत्ता लगाउन सकिन्छ त्यो कस्तो खालको नेचर हुन्छ भनेर अब यसमा तीनटा कन्डिसन हुन्छ के हुन्छ ल हेरौँ त्यसको बारेमा ल फर्स्टमा छ b स्क्वायर माइनस 4ac b स्क्वायर माइनस 4ac ग्रेटर देन 0 यो जुन स्क्वायर रुट भित्र हुन्छ b स्क्वायर माइनस 4ac यदि यो 0 भन्दा ठूलो भयो भने यदि यो 0 भन्दा ठूलो भयो भने त्यसको नेचर भनेको कस्तो हुन्छ रियल इरेशनल र अनइक्वल हुन्छ तर यदि b स्क्वायर माइनस 4ac ग्रेटर देन 0 छ र पर्फेक्ट स्क्वायर छ है पर्फेक्ट स्क्वायर छ भने त्यो के हुन्छ रियल रेशनल र अनइक्वल हुन्छ रियल रेशनल र अनइक्वल हुन्छ है रियल रेशनल र अनइक्वल हुन्छ पोजिटिभ पनि छ र पर्फेक्ट छ b स्क्वायर माइनस 4 ग्रेटर देन 0 भन्छ obviously पोजिटिभ नै हो र पर्फेक्ट स्क्वायर छ जस्तै यसलाई हामीले सल्भ गरेर जस्तै हाम्रो 16 आयो अथवा 25 आयो 0 भनेको ग्रेटर देन त 0 भइ नै हाल्यो र यो के हुन्छ रियल हुन्छ रेशनल पनि हुन्छ रेशनल भनेको हाम्रो रेशनल इरेशनल नम्बर पढ्छ रेशनल नम्बर भनेको जुन चाहिँ पर्फेक्ट स्क्वायर हुन्छ जस्तै जुन चाहिँ नम्बर मात्रै हुन्छ अथवा पर्फेक्ट स्क्वायर हुन्छ इरेशनल भनेको जुन रुट हुन्छ रुट 5 रुट 3 रुट 2 त्यस्तो खालको आयो इरेशनल नम्बर हुन्छ अब यो भनेको रेशनल भनेको पर्फेक्ट आयो जस्तै 16 25 यो पर्फेक्ट हुन्छ नि यस्तो खालको आयो भने त्यो हुन्छ जस्तै स्क्वायर रुट अफ 16 भनेको कति हुन्छ 4 हुन्छ यो रेशनल नम्बर भयो स्क्वायर रुट अफ 49 भनेको कति हुन्छ 7 हुन्छ भने यो पनि रेशनल नम्बर हो यस्तै खालको आउँछ रेशनल नम्बर यो भयो अब त्यसपछि अर्को कन्डिसन छ सेकेन्ड कन्डिसन छ इफ b स्क्वायर माइनस 4 इक्वल टु 0 अब यो सल्भ गर्दाखेरि यदि 0 आइदियो भने त्यो कस्तो हुन्छ रियल हुन्छ रेशनल हुन्छ र इक्वल हुन्छ किनभने
दुईटा भ्यालु सल्भ गर्दाखेरि सेम भ्यालु आउँछ नि। जस्तै अघि पनि हामीले एउटा इक्वेसन सल्भ गर्दै एउटा मात्रै आएको थियो नि जुन यहाँ जी -1 मात्रै आएको थियो नि। यो -1 होइन दुईटा भ्यालु आएको -1 दुईटा हो -1 -1 दुईटा हो त्यसो भए इक्वल भ्यालु आउँछ। त्यतिखेर इच एउटा भनेको -b/2a हुन्छ एउटा रुट भनेको -b/2a हुन्छ र त्यसैगरी अब अर्को थर्ड कन्डिसन छ यदि b² - 4ac 0 भन्दा सानो हुन्छ है b² - 4ac 0 भन्दा सानो भन्नुको मतलब नेगेटिभ आउँछ नेगेटिभ। यो सल्भ गर्दाखेरि यदि नेगेटिभ भ्यालु आयो भने त्यो के हुन्छ इमेजिनरी र अनइक्वल हुन्छ। यति बुझ्नुहोस् तीनटा कन्डिसन हुन्छ। यदि b² - 4ac ग्रेटर देन 0 भयो भने रुट्स भनेको रियल हुन्छ इरेशनल हुन्छ र अनइक्वल हुन्छ। तर यदि b² - 4ac सल्भ गर्दाखेरि पर्फेक्ट स्क्वायर आयो भने के हुन्छ रियल रेशनल र अनइक्वल हुन्छ। तर यदि b² - 4ac इक्वल टु 0 आयो भने त्यो के हुन्छ रियल हुन्छ रेशनल हुन्छ र इक्वल हुन्छ। र यदि b² - 4ac 0 भन्दा सानो भयो भने के हुन्छ त्यो इमेजिनरी र अनइक्वल हुन्छ। ल अब हामी यसको योसँग रिलेटेड क्वेशन एक्सरसाइज 6.1 को क्वेशनहरु गर्नेछौं। त्यो गरेपछि अब थाहा पाउँछ कस्तो कस्तो हुन्छ क्वेशन। क्वेशन नम्बर 1 को क्वेशन हेरौं कस्तो चाल गर्छौं त्यसपछि हामी गर्न सकिन्छ। ल एक्सरसाइज 6.1 क्वेशन नम्बर 1 डिटरमाइन द नेचर अफ द रूट्स अफ ईच अफ द फलोइङ इक्वेशन। नम्बर ए मा छ x² - 6x + 5 = 0। ल यसको नेचर कस्तो हुन्छ ल हेरौं त। नम्बर ए को क्वेशन x² - 6x + 5 = 0। यसलाई हाम्रो पहिलो इक्वेसन स्ट्यान्डर्ड फर्म थाहा छ हामीलाई ax² + bx + c। यसलाई हामी त्योसँग कम्पेयर गर्छौं comparing this equation with ax² + bx + c = 0। यसलाई हामीले ax² + bx + c = 0 सँग कम्पेयर गर्छौं जहाँबाट हामीले यो a भने जस्तो के हुन्छ 1 b भने जस्तो bx र b भने जस्तो कति हुन्छ -6 र c भने कति हुन्छ 5। अब यसको हामीले डिस्क्रिमिनेन्ट भ्यालु निकाल्छौं भन्नेको मतलब b² - 4ac यसको नेचर कस्तो हुन्छ त्यहाँबाट थाहा पाउन सकिन्छ डिस्क्रिमिनेन्टबाट। त्यसैले हामी b² - 4ac निकाल्छौं b² - 4ac b भनेको छ -6 त्यसै -6 को स्क्वायर -4 इन्टु a भनेको छ 1 र c भनेको छ 5। अब यसलाई सल्भ गरौँ -6 को स्क्वायर भनेको 36 -4 इन्टु 1 4 4 5 जा 20 36 बाट 20 घटाए कति हुन्छ 16। यो 16 भनेको के हो 0 भन्दा ठूलो हो 0 भन्दा ठूलो त हो तर एउटा कुरा आज ध्यान दिनु पर्यो यो के हो 16 भनेको के पर्फेक्ट स्क्वायर हो किनभने यो जुन स्क्वायर रुट भित्र हुन्छ b² - 4ac यो 16 भनेको रुट 16 भनेको कति हुन्छ 4 हुन्छ। भनेपछि यो त पर्फेक्ट स्क्वायर भन्छ यो भनेको यसको नेचर भनेको कस्तो हुन्छ हेर्नु यहाँबाट आउँछ यो जस्तो पर्फेक्ट स्क्वायर भन्छ रियल रेशनल र अनइक्वल हुन्छ त्यही हो। त्यसो देयरफोर द रुट्स आर के हुन्छ रियल रेशनल र अनइक्वल हुन्छ त्यही हो। ल त्यसपछि अब हामी नेक्स्ट क्वेशन नम्बर बी तिर जाउँ। नम्बर बी मा छ x² - 4x - 3 = 0। यसलाई पनि फर्स्ट स्टेप त्यही गर्छौं कम्पेयर गर्छौं केसँग गर्छौं ax² + bx + c = 0 सँग के गर्छौं कम्पेयर गर्छौं। त्यो गरेपछि के हुन्छ यहाँ a भने जस्तो के हुन्छ 1 b भने जस्तो -4 र c भने जस्तो -3। अब यहाँबाट के निकाल्न सकिन्छ b² - 4ac निकाल्छौं b भनेको छ -4 को स्क्वायर -4 इन्टु a भनेको 1 c भनेको -3 भनेपछि -4 को स्क्वायर भनेको 16 माइनस इन्टु माइनस भनेको प्लस 4 इन्टु 1 4 4 3 कति हुन्छ 12 16 + 12 भनेको कति हुन्छ 28। अब यो भने के हुन्छ 0 भन्दा के हुनु पर्यो ठूलो हुनु पर्यो। अब 28 भने के हो 0 भन्दा ठूलो हो। अब यदि 0 भन्दा ठूलो भयो भने के हुन्छ त्यो नेचुरल रुट के कस्तो हुन्छ यो फर्स्ट जस्तो भयो रियल इरेशनल र अनइक्वल त्यही भयो रियल इरेशनल र अनइक्वल त्यही भयो। त्यसैगरी अब नेक्स्ट नम्बर सी x² - 6x + 9 = 0। यसलाई पनि सेम प्रोसेस कम्पेयरिङ विथ ax² + bx + c = 0 कम्पेयर गर्छौं जहाँबाट हामी के पत्ता लगाउन सक्छौं भने a भनेको 1 b भनेको -6 र c भनेको 9। अब यसको डिस्क्रिमिनेन्ट निकाल्छौं b² - 4ac b² - 4ac निकाल्दाखेरि b भनेको छ -6 को स्क्वायर भयो -4 इन्टु a भनेको 1 c भनेको 9। यसलाई सल्भ गरौँ -6 को स्क्वायर भनेको 36 -4 इन्टु 1 4 4 9 कति 36 36 बाट 36 घटाउँदा कति हुन्छ 0। अब अघि पनि हामीले डिस्कस गरिसक्यो यदि b² - 4ac = 0 आयो भने रुट्स कस्तो हुन्छ रियल रेशनल र इक्वल त्यही भयो। त्यसैले देयरफोर द रुट्स आर के भयो रियल रेशनल र इक्वल भयो त्यही भयो यसको आन्सर नम्बर सी को यसको रुट आयो। ल अब नेक्स्ट नम्बर डी मा छ 4x² - 4x + 1 = 0। अब यसलाई पनि जस्तै कम्पेयर गर्छौं ax² + bx + c = 0 सँग कम्पेयर गर्छौं जसअनुसार हामी के पत्ता लगाउन सकिन्छ भने a भनेको 4 b भनेको -4 र c भनेको 1। अब यसको डिस्क्रिमिनेन्ट निकाल्छौं b² - 4ac
b भनेको -4 को स्क्वायर -4 इन्टु a भनेको 4 c भनेको 1 अब यसलाई सल्भ गरौँ -4 को स्क्वायर भनेको 16 -4 को स्क्वायर भनेको 16 4 इन्टु 4 16 16 इन्टु 1 भनेको 16 भयो 16 बाट 16 घटायो भने कति हुन्छ 0 हुन्छ भनेपछि यो पनि नम्बर c जस्तै भयो नम्बर c मा के जाति हो रियल रेशनल र इक्वल यो पनि के हुन्छ रियल रेशनल र इक्वल नै आयो ल अब यसपछि नेक्स्ट नम्बर e नम्बर e मा छ 2x² - 9x + 35 0 सोलुसन यो लेख्यो यसलाई हामी के गर्छौं कम्पेयरिङ विथ x² + bx + c सँग कम्पेयर गर्छौं जस अनुसार हाम्रो a भनेको के आउँछ 2 b भनेको -9 र c भनेको -35 ल अब यसको डिस्क्रिमिनेन्ट b² - 4ac निकाल्छौं b भनेको कति छ -9 को स्क्वायर -4 इन्टु a भनेको 2 c भनेको 35 यसलाई सल्भ गरौँ -9 को स्क्वायर भनेको 81 -4 इन्टु 2 ए अब यसलाई मल्टिप्लाई गरौँ 4 इन्टु 2 इन्टु 35 4 इन्टु 2 इन्टु 35 भनेको कति हुन्छ 280 भनेपछि 81 बाट 280 घटाउँछौं 81 बाट 280 घटाउँछौं त्यो घटायो भने कति हुन्छ -199 भनेपछि 199 आउँछ यो माइनस आउने बित्तिकै के हुन्छ यो लेस देन 0 0 सानो अब यदि अघि नै भने हामीले यदि 0 भन्दा सानो आयो भने के हुन्छ लेस देन 0 भने के हुन्छ रुट्स के हुन्छ इमेजिनरी र अनइक्वल हुन्छ त्यही भयो त्यसैले त नेचर द रुट्स भने के रहेछ इमेजिनरी र अनइक्वल छ यसैले हामी यो क्वेशन पनि सल्भ गर्न सक्छौं ल अब नेक्स्ट क्वेशन नम्बर f नम्बर f मा छ 4x² + 8x - 5 0 यसलाई हामीले के अघि जस्तै तले कम्पेयर गर्छौं कम्पेयरिङ विथ x² + bx + c 0 सँग कम्पेयर गर्छौं जस अनुसार हाम्रो के आउँछ a भनेको 4 b भनेको 8 र c भनेको -5 अब यसको डिस्क्रिमिनेन्ट निकाल्छौं b² - 4ac b भनेको 8² - 4 इन्टु a भनेको 4 c भनेको -5 अब 8 को स्क्वायर भनेको कति हुन्छ 64 माइनस इन्टु माइनस भनेको प्लस 4 4 जा 16 16 5 कति हुन्छ 80 यो दुईटालाई जोडेर कति हुन्छ 144 र 144 भने के 0 भन्दा के हो ठुलो अब 0 भन्दा ठुलो आउने के हुन्छ यो जस्तो रियल रेशनल र सरी यो जस्तो रियल इरेशनल र अनइक्वल आउँछ त्यही हुन्छ रियल रेशनल र अनइक्वल हैन रियल रेशनल र इक्वल हुन्छ यसरी b² - 4ac यो 144 भने त पर्फेक्ट स्क्वायर हैन 144 भने b² - 4 पोजिटिभ त आयो ग्रेटर देन 0 र यो के हो रियल रेशनल र इक्वल हुन्छ यो किन इक्वल भयो भनेपछि अब यसरी इक्वल हैन सर अनइक्वल भयो सर इक्वल त यसमा इक्वल टु 0 भएछ इक्वल हुन्छ बी त्यसैले यो नम्बर 1 जस्तो भयो रियल रेशनल र अनइक्वल नै भयो हाम्रो कन्डिसन के थियो b² - 4ac ग्रेटर देन 0 आयो भने के हुन्थ्यो ग्रेटर देन 0 र पर्फेक्ट स्क्वायर है भनेपछि 144 भने पर्फेक्ट स्क्वायर यसको कन्डिसन के थियो यदि यस्तो भने के हुन्थ्यो रियल हुन्थ्यो रेशनल हुन्थ्यो र के हुन्थ्यो अनइक्वल हुन्थ्यो तर यदि ग्रेटर देन 0 तर पर्फेक्ट स्क्वायर आएन भने जस्तै कुन जस्तो भयो भनेपछि यो त्यसको पर्फेक्ट ग्रेटर देन 0 दा यो त पर्फेक्ट स्क्वायर त्यसको के हुन्छ रियल इरेशनल र अनइक्वल हुन्छ त्यही हो त्यति बुझ्नु पर्यो ल अब नेक्स्ट अब हामी 1 नम्बर सक्यो अब नेक्स्ट क्वेशन नम्बर 2 तिर जाऊ नम्बर 2 मा छ फर व्हाट भ्यालु अफ p विथ द इक्वेसन 5x² - px + 45 = 0 हैव इक्वल रुट अब यहाँ चाहिँ p को भ्यालु कति भन्यो यसको इक्वल रुट्स हुन्छ भने इक्वल रुट्स को हाम्रो कन्डिसन के थियो भनेपछि हाम्रो इक्वल रुट्स को कन्डिसन के थियो हेर्नु त्यहाँ इक्वल्स रुट्स हुन्छ इक्वल रुट हुन्छ यो b² - 4ac = 0 b² - 4ac = 0 गरेर हाम्रो के हुन्छ इक्वल रुट को कन्डिसन आउँछ त्यसैले जुन इक्वेसन दिएको छ हामीलाई यहाँ चाहिँ यो इक्वेसन 5x² - 4x px + 45 = 0 यो इक्वेसनलाई हामी इक्वेसन 1 मान्छौं यसलाई हामीले ax² + bx + c = 0 सँग कम्पेयर गर्छौं जस अनुसार हाम्रो a भनेको कति हुन्छ 5 b भनेको -p र c भनेको 45 अब क्वेशन आन्सर हामी के भन्छ यसको इक्वल रुट्स हुन्छ भनेछ इक्वेसन अब के हुन्छ इक्वल रुट्स भनेछ इक्वल रुट्स भनेपछि अब के हुन्छ यहाँ चाहिँ b² - 4ac के हुन्छ इक्वल टु 0 अब b² - 4ac = 0 अब यहाँ b भने जस्तो गर्छ -p को स्क्वायर भयो -4 इन्टु a भनेको 5 c भनेको 45 = 0 अब यसलाई सल्भ गरौँ -p को स्क्वायर भनेको p² = 4 इन्टु 5 20 20 इन्टु 45
4 into 5 into 45 45 भनेको के हुन्छ 900 हुन्छ 900 हुन्छ भने माइनस 900 को तल के हुन्छ प्लस 900 अब यो p स्क्वायर इक्वल टु 900 भने p इक्वल टु के हुन्छ स्क्वायर रुट अफ 900 अब हाम्रो थाहा छ स्क्वायर रुट अफ 900 भनेको के हुन्छ 30 हुन्छ तर यहाँ यो इक्वेसनमा हैन इक्वेसन स्क्वायर रुट अफ 900 भनेको के हुन्छ प्लस माइनस 30 हुन्छ त्यसैले देयरफोर द भ्यालु अफ p भनेको के हुन्छ प्लस माइनस 30 दुईटै बेला आउँछ प्लस 30 पनि आउँछ माइनस 30 पनि आउँछ यसैले हामी यो क्वेशन सल्भ गर्छौं ल नेक्स्ट क्वेशन नम्बर 3 क्वेशन नम्बर 3 मा छ if the equation x² plus 2a plus 2x plus 9k is equal to 0 has equal to find k ल यो पनि सेम क्वेशन हो यसलाई पनि हामी कम्पेयर गर्छौं र इक्वल टुस को कन्डिसन लगाएर निकाल्छौं ल हेरौं त कसरी गर्छौं नम्बर 3 x² plus 2k plus 2x plus 9k equal to 0 यसलाई पनि हामी त्यसै कम्पेयर गर्छौं ax² plus bx plus c equal to 0 सँग कम्पेयर गर्छौं जस अनुसार हामीले के निकाल्छौं a भनेको 1 b भनेको 2 k plus 2 आउँछ र c भनेको 9k आउँछ र क्वेशन अनुसार इक्वेसनको इक्वल टु छ त्यो भनेको के हो b² - 4ac के हुन्छ इक्वल टु 0 हुन्छ यहाँ b भने जस्तो के छ 2k plus 2 होल स्क्वायर भयो माइनस 4 into a भनेको 1 c भनेको 9k इक्वल टु 0 यसलाई सल्भ गरौँ 2 को स्क्वायर भनेको 4 k plus 2 को होल स्क्वायर हुन्छ माइनस 4 into 1 4 4 9 जा 36 यहाँ के छ 36k इक्वल टु 0 अब यहाँ 4 भयो k plus 2 को होल स्क्वायर माइनस 36 को यसलाई उता लगाउँ प्लस 36 के हुन्छ अनि यसपछि k plus 2 होल स्क्वायर इक्वल टु यो 4 into उता अनि के हुन्छ यो डिवाइड हुन्छ 36 डिवाइड बाइ 4 भनेको दिन्छ 9k हुन्छ अब यहाँ a plus b होल स्क्वायर फर्मुला लाउँछौ हामीलाई थाहा छ a plus b होल स्क्वायर को फर्मुला के हुन्छ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हामीसँग थाहा छ फर्मुला यो अब के आन्सर यहाँ a भने जस्तो के हो b भने जस्तो 2 हो भने a स्क्वायर भनेको k स्क्वायर प्लस 2ab भनेपछि a स्क्वायर भनेको k स्क्वायर भयो प्लस 2 a भनेको k b भनेको 2 प्लस b स्क्वायर भनेको 2 को स्क्वायर भनेपछि कति हुन्छ k स्क्वायर प्लस 2 into 2 भनेको 4 k भयो प्लस 4 त्यही गरी यहाँ k स्क्वायर प्लस 4k प्लस 4 इक्वल टु 9k भयो अब k स्क्वायर यो 9k लाई यता ल्याऊ भनेपछि 4k बाट 9k घटायो कति हुन्छ माइनस 5k हुन्छ प्लस 4 इक्वल टु 0 अब यसलाई हामीले फ्याक्टराइज गर्न सिकाउनु पर्ने कसरी गर्ने फ्याक्टराइज भन्ने थाहा छ हामीलाई मल्टिप्लाई गर्दाखेरि 4 आउनु पर्यो र प्लस गर्दाखेरि 5 आउनु पर्यो त्यो भने थाहा छ 1 र 4 हुन्छ त्यो अनुसार हामीले सल्भ गर्ने तरिका हुन्छ k स्क्वायर माइनस k माइनस 4k प्लस 4 इक्वल 0 अथवा हामीले यसलाई क्वाड्रेटिक इक्वेसनको फर्मुला लगाएर पनि निकाल्न सकिन्छ x इक्वल टु माइनस b त्यो फर्मुला छ नि माइनस b प्लस माइनस स्क्वायर रुट अफ b स्क्वायर माइनस 4ac अपन 2a यो लगाएर पनि निकाल्न सकिन्छ एउटै कुरा हो ल अब यसलाई हामीले फ्याक्टराइज गर्यो k स्क्वायर माइनस k माइनस 4k प्लस 4 इक्वल 0 अब यो दुईटाबाट र यो दुईटाबाट हामी के गर्छौं कमन निकाल्छौं यहाँबाट कमन के आउँछ k कमन अनि के मा के हुन्छ k - 1 त्यसै यहाँबाट पनि -4 कमन के मा के हुन्छ k - 1 इक्वल टु 0 अब यो दुईटै सेम आयो k - 1 k - 1 k - 1 अनि यताबाट k - 4 इक्वल टु 0 यो हामीले क्लास 8 9 तिर पढेको थियो यस्तो फ्याक्टराइजहरु ल अब यहाँबाट आइदर अर गर्छौं आइदर k - 1 इक्वल 0 देयरफोर k भनेको -1 आउँदा लगाउँ 0 + 1 त्यो भने के हुन्छ 1 हुन्छ भनेपछि k को भ्यालु 1 आयो त्यसै अर k - 4 इक्वल 0 देयरफोर 4 -4 आउँदा लगाउँ 0 + 4 भनेपछि 4 हुन्छ यहाँबाट k को भ्यालु दुईटा आयो एउटा 1 आयो एउटा 4 आयो यसैले हामी यो क्वेशन पनि सल्भ गर्न सक्छौं ल अब नेक्स्ट क्वेशन लास्ट क्वेशन भन्नु यो भिडियोको लास्ट क्वेशन नम्बर 4 for what value of a will the equation x² - 3a minus x plus 2a square minus 1 is equal to 0 have equal root so दिएको इक्वेसनको इक्वल रुट कतिखेर हुन्छ जब इक्वल रुट छ भने a को भ्यालु कति हुन्छ पत्ता लगाउनु भनिन्छ कसरी गर्छौं ल हेरौं ल यसमा x² - 3a minus 1x plus 2a square minus 1 equal 0 यो दिएको छ हामीलाई यसलाई हामीले के गर्छौं ax² plus bx plus c equal 0 सँग कम्पेयर गर्छौं जस अनुसार a भनेको छ 1 b भनेको -3a - 1 आउँछ र c भनेको 2a square minus 1 आउँछ र यसलाई हामीले के गर्छौं b² - 4ac 0 सँग के गर्छौं कम्पेयर गर्छौं र यहाँबाट b भनेको के हुन्छ -3a - 1 को होल स्क्वायर हुन्छ b भनेको -4 into a भनेको 1 c भनेको 2a square minus 1 0 अब यहाँ माइनस को स्क्वायर भनेको प्लस नै भयो 3a - 1 को होल स्क्वायर भयो माइनस 4 into 1 4 4 into 2 भनेको 8 a square minus 1 0 भयो अब यसमा a - b को होल स्क्वायर फर्मुला लाउँछौं हामीलाई थाहा छ a - b होल स्क्वायर को फर्मुला के हुन्छ a square minus 2ab plus
बी स्क्वायर हुन्छ। त्यो लाउँछु यहाँ ए स्क्वायर भनेको अब यहाँ चाहिँ ए भने जस्तो 3a छ, बी भने जस्तो 1 छ भने 3a - 1 होल स्क्वायर। ए स्क्वायर भनेको कति हुन्छ 3a होल स्क्वायर माइनस 2 ए भनेको 3a, बी भनेको 1 प्लस बी स्क्वायर भनेको 1 स्क्वायर। अब यहाँ 3 को स्क्वायर भनेको 9, ए को होल स्क्वायर भनेको ए स्क्वायर माइनस 2 * 3 भनेको 6 ए भयो प्लस 1 को स्क्वायर भनेको 1 भनेपछि यहाँबाट यसलाई a - b को होल स्क्वायर लगाउँदाखेरि कति आउँदो रहेछ 9a स्क्वायर माइनस 6a प्लस 1 हुन्छ। माइनस इन्टु प्लस भनेको माइनस 8 * a स्क्वायर 8a स्क्वायर माइनस इन्टु माइनस भनेको प्लस 8 * 1 भनेको 8 इक्वल टु 0 हुन्छ। अब यसपछि 9a स्क्वायरबाट 8a स्क्वायर घटाउँदाखेरि कति हुन्छ a स्क्वायर हुन्छ माइनस 6a हुन्छ प्लस 1 प्लस 8 भनेको कति हुन्छ प्लस 9 हुन्छ इक्वल टु 0। अब यसलाई फ्याक्टराइज गर्न सिकाउनु पर्ने कसरी गर्ने यसलाई हामीले फ्याक्टराइज गर्दै कति हुन्छ मल्टिप्लाई गर्दाखेरि 9 आउनु पर्यो र प्लस अथवा माइनस गर्दाखेरि 6 आउनु पर्यो। त्यो भने के हुन्छ 3 र 3 जोड्नु पर्यो 3 र 3 जोड्दाखेरि 6 हुन्छ र 3 * 3 भने 9 त्यो भने के हुन्छ a स्क्वायर - 3a - 3a + 9 इक्वल टु 0। अब यो दुईटाबाट कमन निकाल्छौ त्यो भने के हुन्छ a कमन a - 3 माइनस यताबाट 3 कमन a - 3 इक्वल टु 0। अब यहाँ भने a - 3 a - 3 सेम छ भनेपछि a - 3 अब यहाँ a - 3 छ इक्वल टु 0। यहाँबाट आइतर हर गरे भने के हुन्छ a भनेको a - 3 इक्वल टु 0 a - 3 इक्वल टु 0। यो माइनस उता लगाउँछौँ त्यो भनेको 0 + 3 भनेको 3 हुन्छ भनेपछि a भनेको कति हुन्छ 3 हुन्छ। अझ यसलाई हामीले सिधै पनि गर्न सकिन्छ a स्क्वायर - 6a + 9 छ नि यसलाई a स्क्वायर - 6a + 9 यो भने के हो फर्मुला a - b को होल स्क्वायर बनाउनु हुन्छ a स्क्वायर माइनस 2 a भने जस्तो a नै भयो b भने जस्तो कति छ यहाँ 3 छ 2 * 3 अनि प्लस b छ भने a - b को होल स्क्वायर भने के हुन्छ a - 3 को होल स्क्वायर हुन्छ। त्यो आन्सर लगायो भने यो कति हुन्छ a - 3 को होल स्क्वायर इक्वल टु 0 हुन्छ। यो स्क्वायर स्क्वायर रुट हुन्छ भनेपछि a - 3 इक्वल टु 0 जसको आन्सर a आउँछ फेरि a इक्वल टु 3 आउँछ। यो जुन हाम्रो इक्वेसन छ a स्क्वायर - 6a + 9 इक्वल यसलाई हामीले क्याल्कुलेटरबाट गर्न सकिन्छ कसरी गर्न सकिन्छ हेर्नुस् यहाँ पहिला यहाँ मोडमा जानुहोस् यहाँ इक्वेसन यहाँ 5 छ 5 इक्वेसन हेर्नु भएको छ यो 5 त्यो 5 मा क्लिक गर्नुहोस् अनि यहाँ यो हाम्रो कस्तो फर्मको इक्वेसन हो यो भनेपछि ax स्क्वायर + bx + c इक्वल टु यो क्वाड्रेटिक इक्वेसन फर्म हो हाम्रो जुन कति छ नम्बर 3 मा छ भने चाहिँ नम्बर 3 क्लिक गर्नुहोस्। अब यहाँ चाहिँ a भने जस्तो हाम्रो कति छ 1 छ 1 भयो b भने जस्तो कति छ -6 र सरी b भने -6 अनि c भने जस्तो कति छ 9 ल अब यसलाई इक्वल टु गर्नुहोस् त यहाँबाट 3 आयो दुईटै 3 आउँछ। अब यसलाई यहाँ यो भयो अब यसै गरी फेरि यहाँ पनि हाम्रो इक्वेसन आथि यहाँ चाहिँ के हो k स्क्वायर - 5a + 4 इक्वल टु यहाँबाट गर्न सक्छ एकचोटि ट्राई गरौँ यहाँ k स्क्वायर 1 - 5k भनेको -5 अनि +4 ल हेर्नु त k = 4 k = 1 हेर्नु 4 र 1 आयो यसरी गर्न सकिन्छ। यसरी पनि हामी यो सल्भ गरेर इक्वेसन निकाल्न सकिन्छ ल। यसरी हामी आजको भिडियोमा हामी क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 4 सम्म सबै क्वेशनहरु गर्यौ। अब नेक्स्ट भिडियोमा हामी क्वेशन नम्बर 5 देखि क्वेशन नम्बर 10 को क्वेशनहरु गर्ने छौं एक्सरसाइज 6.1 को। यसरी हामी आजको भिडियो एन्ड गर्दैछौं। यदि आजको भिडियोमा के कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुन्छ अथवा WhatsApp बाट भाइबरमा पनि मेसेज गर्न सक्नुहुन्छ जसको नम्बर डिस्क्रिप्सन बक्समा छ। थ्यांक यू फर वाचिङ आवर भिडियो। Stay tuned to our channel for upcoming videos.